जय मसीह। मेरो आशा युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु हुन आग्रह गर्दछौँ। नयाँ भिडियो अपलोड भएको जानकारी पाउनलाई बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसन सिलेक्ट गर्नुहोस्। साथै उत्साह र सुझावको लागि भिडियोलाई लाइक गरेर कमेन्टमा केही लेखिदिनु हुन अनुरोध गर्दछौँ। धन्यवाद। यहाँहरूसित म भजन सङ्ग्रहको पुस्तकबाट अलिकति पढ्न चाहन्छु। भजन सङ्ग्रह 16:11 यस्तो लेखिएको रहेछ, मजाको कुरा लेखिएको रहेछ। भजन सङ्ग्रह 16:11 तपाईँले मलाई जीवनको मार्ग देखाउनु हुनेछ, तपाईँकै उपस्थितिमा आनन्दको भरपुरी छ, तपाईँको दाहिने बाहुलीमा सदा सर्वदाको सुख छ। म दोस्रो लाइन फेरि दोहोऱ्याउँदैछु, तपाईँकै उपस्थितिमा आनन्दको भरपुरी छ। मेरो मेन फोकस चाहिँ यहाँ परमेश्वरको उपस्थिति हो। र त्यसो हुँदा आज रातमा मैले तपाईँहरूसित परमेश्वरले मलाई दिनुभएको टपिकको नाम चाहिँ हो परमेश्वरको उपस्थितिले जन्माउँछ। म फेरि दोहोऱ्याउँदैछु, आज मैले बोल्नुपर्ने टपिकको नाम चाहिँ हो परमेश्वरको उपस्थितिले जन्माउँछ। के जन्माउँछ भन्दाखेरि 3 छोरा जन्माउने रहेछ परमेश्वरको उपस्थितिले। आज म तिनवटा पोइन्टहरू ल्याउन चाहन्छु। नम्बर एक, छुटकारा। परमेश्वरको उपस्थितिले छुटकारालाई जन्माउने रहेछ। नम्बर दुई, परमेश्वरको उपस्थितिले आनन्दलाई जन्माउने रहेछ। नम्बर तिन, परमेश्वरको उपस्थितिले चम्किलो मुहारलाई जन्माउने रहेछ। 3 कुराको जन्म हुँदो रहेछ जब जब हामी परमेश्वरको उपस्थितिमा पुग्छौँ। र त्यसो हुँदाखेरि यसको आधार चाहिँ हामीले भजन सङ्ग्रह 16:11 हामीले लियौँ। त यो हेडिङमा अर्थात् यो टपिकमा बोल्दै गर्दा मलाई यति बेला मेरो दार्जिलिङको घरको याद आयो। अहिले त म सिलगढीमा छु, तर दार्जिलिङको घरमा चाहिँ त्यहाँ हाम्रो बस्ती इलाकामा हामीले कुखुराहरू पाल्ने गर्थ्यौँ। त्यहाँ त्यस्तै कुखुरा त कति पालियो, तर एउटा कुखुराको चाहिँ अहिलेसम्म मलाई याद आउँछ। त्यो चाहिँ अरू किसिमको कुखुरा थिएन, त्यो अलिकति त्यसलाई हाम्रो नेपाली भाषामा कौडे भन्छ। त्यसको थोप्ला जस्तो थियो, त्यो अलिकति रङ्गिन टाइपको थियो, त्यो पोथी कौडे पोथी भनेर त्यसलाई प्राय गाउँलेहरूले भन्ने गर्छ। एक दिन कौडे पोथीलाई के भयो भने उसको 9 चल्लाहरू थियो, उसको कौडे पोथीको 9 चल्लाहरू थियो। म लठुवाले केही देखिनँ, त्यो मेरो हाम्रो घरमा पालेको कौडे पोथी चाहिँ यति चम्की रहेछ। त्यसले आकाशतिर त के हेर्थ्यो र, तर आकाशमा उड्दै गरेको त्यो बाज भन्छ नि चिल, उइकै आकाशबाट चिल आएको थाहा पाएछ, त्यसले छाया देखेछ। आकाशको चिलको मुखमा चाहिँ उसको 9 चल्ला चाहिँ चिलको मुखमा नपरोस् भनेर त्यो चम्की कौडे पोथीले 9 यसरी कुरा पुकारा गर्यो, क क क क क क क क क गर्यो। म छक्कै परे, 9 करायो, अनि यसो हेरेको त उसको 9 चल्ला रहेछ, यसो भनेको रहेछ, क क गरेको त जेठीमाइली साइली काइली अन्तरी जन्तरी लकन्तरी कान्छी सबै आऊ, चिलले तिमीलाई लैजान भनेको रहेछ। क्या हो त्यो चल्लाहरू कता कता कुदिरहेको चल्लाहरू आयो, अनि कौडे पोथीको पखेट निकै ठुलै रहेछ, किनभने ऊ परिपक्व आमा हो, उसले पखेट यसरी फिजायो अनि त्यो 9 चल्ला सुरुरु गएर पखेटा मुनि पुरा लुक्यो। मलाई पनि ढुक्क भयो, कमसेकम चल्ला चाहिँ आकाशको चिलले लगेन, तर अब चल्ला हो, बचेरा हो, सानो हो, कुरा बुझ्दैन, 8 चाहिँ चुप लागेर बस्यो। त्यो मध्येमा एउटा चाहिँ अलिक बदमास रहेछ, क्या हो त्यसले पखेटाबाट टाउको फुत्तै निकाल्यो, अनि आमा पोथीलाई डर लागेछ, क्या हो
उसले क क क गरेन, एकैपल्ट मात्रै भन्यो क भन्यो, भनेपछि पस भनेको होला सायद, अनि त्यसले पनि टाउको भित्र लुकायो। त परमेश्वरलाई धन्यवाद होस्, एउटा कौडे पोथीले पनि चल्लाहरूलाई जोगाउनु सक्दो रहेछ आकाशको चिल र बाँसको मुखबाट। भनेपछि हामी घरको आमा बाउ चर्चको पास्टर पनि हामी कौडे पोथी जस्तै छौँ, त्यो भन्दा पनि अझ ठुलो पखेटा भएको पोथी त परमेश्वर आफै हुनुहुन्छ। परमेश्वरलाई हामी एकपल्ट जोरदार कौडे पोथी हाम्रो परमेश्वरलाई हामी ताली बजाएर हामी धन्यवाद भन्नेछौँ। कुनै कुनै बेला हाम्रो घरको आमा बाउले पनि जोगाउनु सक्दैन रहेछ, कुनै कुनै बेला पास्टरहरूले पनि जोगाउँदा जोगाउँदै कोही बेला चिलको मुखमा पर्दो रहेछ। अनि मेरो हिसाबमा त्यो बास चिल चाहिँ डियाबलस हो कि जस्तो लाग्छ। अनि परमेश्वरको वचनमा डियाबलसको बारेमा लेखेको छ, म अर्को शब्द चलाउँदिन डियाबलसलाई। त त्यसो हुँदाखेरि अब यो दिनहरूमा अहिले त अब सामान्य भइसकेको छ कोरोना, तर सुरु सुरुमा जब कोरोना आयो त्यति बेला मान्छे तरङ्ग एकैचोटि तर्स्यौँ, हामी सारा संसारै तर्स्यो, अनि अहिले पनि त्यसको प्रभाव छोडिएको चाहिँ छैन। अनि हामी विश्वासीहरूको लागि चाहिँ परमेश्वरले एउटा कोसेली पठाउनु भयो, परमेश्वरमाथि विश्वास गर्नेहरूको लागि चाहिँ एउटा कोसेली पठाउनु भयो परमेश्वरले, अनि त्यो कोसेलीको नाम चाहिँ हो लकडाउन। अब यो लकडाउन चाहिँ परमेश्वरले हामीलाई उहाँको पखेटा पनि लुक्नको लागि पठाउनु भएको रहेछ। परमेश्वरले क क क क क गर्नुभयो अनि हामी उहाँको पखेटाभित्र लुकिराखेका छौँ। तर कुनै कुनैले परमेश्वरको पखेटा छोड्यो भने के हुन्छ भन्ने एउटा डर छ। यसले गर्दाखेरि आजको साँझमा हाम्रो टपिकको नाम चाहिँ हो परमेश्वरको उपस्थितिले जन्माउँछ। के जन्माउँछ भन्दा नम्बर एक छुटकारा जन्माउँछ, नम्बर दुई आनन्द जन्माउँछ, नम्बर तिन त्यसले चम्किलो मुहार जन्माउँछ। त अब एक दुईवटा कुराहरू हामी पढ्दै जानेछौँ। छुटकारा, यो छुटकारा पहिलो जेठा छोराको नाम छुटकारा, अनि दोस्रो माइला छोराको नाम चाहिँ मैले आनन्द भने, तेस्रो छोराको नाम चाहिँ साइला छोराको नाम चाहिँ मैले चम्किलो मुहार भने। किन भन्दाखेरि छुटकाराले चाहिँ छुटकाराले के गर्छ भन्दाखेरि छुटकाराको काम अद्भुत रहेछ। छुटकाराले बोलाउने काम गर्छ। म सबै खण्ड त पढ्न सक्दिनँ, योन रचित सुसमाचार 8:3-11 भित्रमा एउटा स्त्री जातिको बारेमा लेखिएको छ। अनि तर म 11 मात्रै पढ्न मलाई मन पर्यो किनभने समयलाई मैले अलिकति बचाउनु पर्छ। 3 यसो लेखेको छ, अब शास्त्री र फरिसीहरूले व्यभिचारमा पक्रिएकी एउटी आई माईलाई ल्याए र त्यसलाई माझमा उभ्याए। म एकैचोटि 11 मात्रै पढ्दैछु। त्यसले भनी, हे प्रभु, कसैले पनि ठहराएन। यसुले भन्नुभयो, म पनि तिमीलाई दोषी ठहराउँदिन, जाऊ अब फेरि पाप नगर। अब यो खण्ड मैले किन पढेँ भन्दाखेरि परमेश्वरलाई धन्यवाद होस्, हामी प्रभु येशु ख्रीष्टलाई मुक्तिदाता उद्धारकर्ता भनेर स्वीकार गर्नुभन्दा अगाडि हामी पनि पापको दास भएर बसिराखेका थियौँ। जसरी यो स्त्रीको समस्या बेग्लै छ, उसको जीवनमा व्यभिचारको समस्या थियो, व्यभिचारको साङ्लोले उसको जीवन हात बाँधेको थियो, व्यभिचारको साङ्लोले उसको खुट्टा बाँधेको थियो, उसको मन बाँधेको थियो, उसको आँखा बाँधेको थियो, भनौँ सर्वाङ्ग जीवन नै व्यभिचारको आत्मा नै उसको जीवनमा बसेको कुराहरू हामी यहाँ पाउँछौँ बाइबलमा। अब त्यो सबैलाई हामीले पढेको कारणले हामीलाई राम्ररी थाहा छ, व्यभिचार गर्दा गर्दै पक्रिएको यो स्त्रीको बारेमा प्रभु यीशुले चाहिँ यसो भन्नुभएको छ। गाउँलेहरूले चाहिँ व्यवस्थाको आधारमा गाउँलेहरूले चाहिँ दुई दुईवटा ढुङ्गा, दाहिने र देब्रे हातमा सबले दुई दुईवटा ढुङ्गा लिएर आएको छ, अनि ढुङ्गाले लोहोऱ्याएर मार्नुपर्छ भनेर व्यवस्थाले भनेको छ। र व्यवस्था अनुसार त यहुदीहरूले ठिकै गरेको हो,
तर परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरलाई धन्यवाद होस्। ढुङ्गाले लोर्याउनु भन्दा अगाडि, ढुङ्गाले मार्नु भन्दा अगाडि धन्ना धन्ना यो व्यभिचारको साङ्लोले बाँधिएको, व्यभिचारको साङ्लोले खुट्टा बाँधिएको, व्यभिचारको व्यभिचारको पापले पापको पापको साङ्लोले बाँधिएको यो यो छोरी, उसको भाग्य ठुलो त भन्नु पर्दैन, उसको निर्णय चाहिँ ठुलो, उसको निर्णय चाहिँ ठुलो। परमेश्वरको योजनाबद्ध ढङ्गमा ढुङ्गाले लोरिनु भन्दा अगाडि ओहो परमेश्वर त्यहाँ देखा पर्नु भयो। प्रभु यीशु ख्रीष्ट धन्न त्यहाँ उपस्थित हुनुहुन्थ्यो, अनि प्रभु यीशु ख्रीष्टसँग बातचित गर्दै गर्दा जो कोही पाप गरेको छैन तिमीले ढुङ्गाले हिर्काएर मार भन्दा, हरेकको जीवनमा पापको साङ्लोले बाँधेको उनीहरूलाई थाहा भयो, मारेन भनेर बाइबलमा लेखेको छ। अनि लास्टमा गएर प्रभु यीशुले यसो भन्छ, कसैले पनि तिमीलाई ढुङ्गाले हिर्काएन, प्रभु मलाई कसैले पनि हिर्काएन त, त्यसो भए म पनि तिमीलाई दोषी ठहराउँदिन, म पनि तिमीलाई दोषी ठहराउँदिन, तर एउटा चुन चेतावनी चाहिँ दिन्छु, जाऊ अबदेखि उता फेरि त्यही पाप चाहिँ नदोहोऱ्याऊ। त्यसको अर्थ तिमी मेरो उपस्थितिमा छौ, तिमी मेरो उपस्थितिमा छौ, धन्य म थिएँ त्यहाँ क्या, नत्र भने म प्रभु यीशु सर्वाङ्ग सारा ब्रह्माण्डका मालिक, सारा मानव जातिको सृष्टिकर्ता, क्षमा दिनेवाला, मुक्तिदाता, उद्धारकर्ता, जीवनदाता चाहिँ म, तिमी व्यभिचारी स्त्रीको छेउमा चाहिँ म नआएको भए व्यवस्थाको आधारमा मानिसहरूले तिमीलाई ढुङ्गा र मुढा गरेर तिमीलाई चोक्टा र लाम्टा बनाउने थियो, तर मैले त्यसो हुन दिन किनभने म त्यही थिएँ, किनभने तिमीले मेरो उपस्थितिलाई मन परायो, तिमीले मेरो उपस्थितिलाई मन परायो, म त कौडे पोथी जस्तो छु, तिमीलाई म जोगाउँछु। ओ परमेश्वरलाई धन्यवाद होस्, एउटा स्त्रीलाई परमेश्वरले परमेश्वरको उपस्थितिमा गएको कारणले छुटकारा पायो। अनि आज यो साँझमा हामी अनलाइन सर्भिसमा वचन सुन्दै गर्नेहरू, यदि कुनै कुराको बन्धनमा हामी छौँ भने र थियौँ भने पनि परमेश्वरलाई धन्यवाद होस्, हामी डराउनु पर्दैन, किनभने जो जुन व्यक्ति चाहिँ ठुलो निर्णयको साथमा म चाहिँ दाहिने होइन, देब्रे होइन, पछि होइन, अघि होइन, परमेश्वरको उपस्थितिमा जान्छु भनेर जसले निर्णय गर्छ त्यो मान्छेले अरू परमेश्वरबाट अरू केही पाउँदैन, छुटकाराको कोसेले चाहिँ पाउँछ, छुटकाराको कोसेले चाहिँ पाउँछ। यसै कारणले परमेश्वरको उपस्थितिमा हामी अन्जान अवस्थामा होइन, परमेश्वरको उपस्थितिमा निर्णयको साथमा यो जाने यो छोरी केटीले जसरी छुटकारा पाएको थियो त्यही छुटकारा चाहिँ परमेश्वरले हामीलाई दिनुभएको छ। परमेश्वरलाई हामी हृदयको तहबाट धन्यवाद, म चाहिँ परमेश्वरलाई धन्यवाद भन्छु, म चाहिँ परमेश्वरलाई धन्यवाद भन्छु। मैले प्रभु यीशु ख्रीष्टलाई पाएको बेसी भएको छैन, 46 साल मात्रै भयो, 46 इयर्स इज रनिङ, मैले प्रभुलाई पाएको 46 साल भयो, 46 सालै भयो मैले छुटकारा पाएको, म हृदयको तहबाट परमेश्वरलाई धन्यवाद भन्छु, किनभने परमेश्वरको उपस्थितिमा मैले छुटकारा पाएँ, मैले परमेश्वरको उपस्थितिमा छुटकारा पाएँ। अब छुटकारा छुटकाराको थुप्रैवटा रङहरू मध्येमा चारवटा रङ मात्रै बताउँदैछु म आज, छुटकारा चाहिँ केबाट पाउनु पर्ने। रोमी 8:2, रोमी 8:2 यसरी लेखेको छ, त्यहाँ पुरानो नियममा मोसालाई परमेश्वरले जुन व्यवस्था दिएको थियो यहुदी जातिलाई डोर्याउनको लागि व्यवस्था दिएको थियो, ढुङ्गाको पाटीमा जुन व्यवस्था दिएको थियो, अनि पछिबाट त्यो व्यवस्था लिखित रूपमा भयो, अनि अहिले उनीहरूले तोरा भनेर चलाउँदछ, तर त्यो व्यवस्था को बारेमा चाहिँ रोमीको किताबमा प्रभुको दास पावलले चाहिँ भन्छ, व्यवस्था पनि एक प्रकारले साङ्लो नै भइदियो, व्यवस्था पनि साङ्लो नै भइदिएको कारणले अहिलेसम्म यहुदी जातिले छुटकारा आत्मामा छुटकारा पाएको छैन, व्यवस्था साङ्लो भएको कारणले उनीहरू बाँधिएको छ। तर परमेश्वरलाई धन्यवाद होस्, नयाँ करारमा भएका हामी विश्वासीहरू चाहिँ परमेश्वरको अनुग्रहको कारणले व्यवस्थाको साङ्लो साङ्लोबाट हामीले छुटकारा पायौँ। अब यस कारणले व्यवस्था भन्दा पनि बढी
परमेश्वरको करुणा, परमेश्वरको कृपा, परमेश्वरको प्रेम, परमेश्वरको अनुग्रहले नै हामीलाई चाहिँ पूर्ण रूपमा छुटकारा दिन सक्छ भनेर रोमी 8:2 दुई पद म अहिले पढ्दिनँ त्यो, किनभने सबै पद पढ्दाखेरि टाइम बर्बाद हुन्छ। प्रभुलाई धन्यवाद होस्, हामी व्यवस्थाको साङ्लोबाट पनि हामी छुटकारा पाउँदैछौँ। अनि दोस्रो कुरा चाहिँ योन्ना 8:11 पद अघि मैले पढे, व्यभिचारको बन्ध, व्यभिचार पनि एक प्रकारको बन्धन रहेछ, व्यभिचार पनि एक प्रकारको बन्धन। त्यो दिदी त्यो छोरी व्यभिचारको बन्धनबाट छुटकारा भयो। औ परमेश्वरलाई धन्यवाद। यदि आज हामी पनि कोही कोही हामी प्राय युट्युब हेर्छौँ अनि युट्युबमा परमेश्वरको वचन मात्रै आउँदैन, त्यहाँनिर त्यहाँ नाना थरीको दियाबलसले हालेको कार्यक्रम पनि छ। कतङ्का तपाईँको औँला चिप्लिएर त्यहाँ त्यो ठाउँमा पुग्यो, अश्लील भिडियोहरूमा पुग्यो भने त्यो आदत बस्दै जाँदाखेरि त्यो मान्छे साङ्लोमा बाँधिन्छ, साङ्लोमा बाँधिन्छ, अश्लील चित्रहरू हेर्ने साङ्लोमा बाँधिन्छ। तर हाम्रो परमेश्वरले भन्नुहुन्छ तिमी साङ्लोमा बाँधिएकै भए तापनि तिमी निर्णय गर, निर्णय गर, म त छुटकारा दिने परमेश्वर हो। हाम्रो परमेश्वर चाहिँ छुटकारा दिने परमेश्वर हुनुहुन्छ। अब चर्चहरूले घरिघरि औल्याउनु हुँदैन, यसले त खोइ यता छुटकारा नपाउला जस्तो लागे नरकै जान्छ, हतार हतार तपाईँले नठेल्नुहोस् ल त्यो भाइलाई, हतार हतार नठेल्नुहोस् त्यो बहिनीलाई, बरु प्रार्थना गर्नुहोस्, किनभने हाम्रो परमेश्वरमा छुटकाराको शक्ति छ। यस कारणले प्रभुलाई धन्यवाद हुन्छ, हामी प्रार्थना गरौँ, त्यो आदतमा परेकाहरूको पनि छुटकारा हुन्छ भनेर म घोषणा गर्दैछु। आज रातमा म घोषणा गर्दैछु, तपाईँ त्यहाँ बसी बसिकन यदि त्यो आदतमा तपाईँ हुनुहुन्छ भने तपाईँ निराश हुनु पर्दैन, तपाईँ हताश हुनु पर्दैन, तपाईँको आफ्नो प्रयास भन्दा पनि बढी परमेश्वरको उपस्थितिमा आउनुहोस्, परमेश्वरको उपस्थितिलाई अनुभव गर्नुहोस्। परमेश्वरले भन्छ म तिमीलाई छुन्छु, मेरो हात दियाबलसको हात भन्दा कता हो शक्तिशाली छ, त्यसले गर्दा म छुटकारा दिन सक्छु, परमेश्वर भन्नुहुन्छ। अनि तेस्रो छुटकाराको नाम चाहिँ हाम्रो जीवनमा कोही कोही बेला बाधाका कुराहरू आउँछ। हामी राम्रो काम गर्दै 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 जान्छौँ, तर राम्रो काम गर्दा पनि बाधै आउँछ, नराम्रो काम गर्दा त बाधै आउँछ, तर कोही कोही बेला राम्रो काम गर्दा पनि बाधा आउँछ। प्रस्थानको पुस्तक अहिले म पढ्न भ्याउँदैन, 15:19-20 यसरी मोजेस मोसा र हारुनको दिदी मिरियमको कुरा गरेको छ। 20 मिरियमले खैजडी यो मरियमले खैजडी किन बजाएको होला भनेको त 19 यस्तो लेखेको रहेछ, मोसाको जीवनमा बाधा आएको रहेछ। मोसा अनि मोसाले अगुवाई गर्दै गरेको 30,00,000 जनता कनान देशतिर जाँदा, राम्रै काम हो नि त कनान देशमा जानु, उन्नतिको बाटोमा, आत्मिक उन्नतिको बाटोमा गएको हो नि त कनान देश भनेको। तर दुई किसिमको बाधा थियो, एउटा बाधा चाहिँ पछाडिबाट थियो, अर्को बाधा चाहिँ अगाडिबाट थियो। अनि त्यो बाधाहरूको पर्खालको बिचमा मोसा र 30,00,000 जनता थियो। बाइबलमा 30,00,000 लेखेको छैन, 6,00,000 मात्रै लेखेको छ, तर पुरुषहरूको संख्या 6,00,000 लेखेको कारणले मेरो हिसाबमा 6,00,000ले बिहा गर्दा 12,00,000 भयो, एउटाको जन्म एकजनाको घरमा 3 जन्मिँदा 18,00,000 भयो, त्यसले गर्दा मैले 30,00,000 भनेको। त्यो गर्दा यो 30,00,000 जनतालाई मोसाले अगुवाई गर्दै जाँदा पछाडिबाट फिरौन र सेनापतिहरू सेनाहरू कडरा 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 खेद्दै खेद्दै आउँदथ्यो। अब उता भागौँ भने त लाल समुद्र पो सुवा गरेर बाधाको रूपमा उभिराखेको रहेछ। एकछिन त मोसा पनि मान्छे त हो, छक्कै पर्यो, भागुङ पछाडि सर्ने त कुरा आउँदैन, शत्रुले खेद्दैछ, अगाडि सरौँ त समुद्र लाल समुद्र बाधा परिरहेको छ। परमेश्वरले भन्छ मोसा तिम्रो हातमा के छ, मेरो हातमा फ्याँक्नु मन लागिराखेको लट्ठी छ, ए फ्याँक्छौ कि यति बेला काम गर्छौ। परमेश्वरले भन्छ तिमीलाई मैले लट्ठी दिएको होइन, तिमीलाई मैले बोलावटमा वरदान दिएको, वरदान थन्काउनु हुँदैन,
वरदान चलाउनु पर्छ। तिमीले यति बेला वरदान चलाओ। जब उसले लट्ठी चट्टै देखायो, लाल समुद्र सोरा क्र्याक सोरा क्र्याक सोरा क्र्याक, ठुलो बाटो खनियो। यसकारणले हाम्रो परमेश्वर चाहिँ बाधाको बीचमा पनि बाटो तयार पार्ने परमेश्वर, छुटकाराको परमेश्वर हुनुहुन्छ। यदि तपाईँ कुनै काम कुरो गर्दै हुनुहुन्छ, तपाईँलाई बाधा भइराखेको छ, कोही बेला पैसा रुपियाँको घटी कमीको बाधा होला, कोही बेला साथीले विरोध गरेको बाधा होला, तपाईँको निन्दा गरेको बाधा होला, यसले काम त थाल्यो सिद्ध्याउँछ के भन्ने मान्छेहरूको कुराको बाधा होला तपाईँलाई। तर तपाईँ नडराइकन आफ्नो वरदान चलाउनुहोस्, अगाडि बढ्नुहोस्, किनभने हाम्रो परमेश्वर चाहिँ छुटकाराको परमेश्वर हुनुहुन्छ। म चौथो छुटकाराको बारेमा कुरा गरौँ, किनभने परमेश्वरको उपस्थितिमा, परमेश्वरको उपस्थितिमा साङ्लो मात्रै भुस्किँदैन रहेछ, बन्धन मात्रै चुडिँदैन रहेछ, मार्ग मात्रै खुल्ला हुँदैन रहेछ। तर डियाबलसको नि, डियाबलसको बुद्धिले गर्दा सांसारिक शासकहरूले कोही कोही बेला परमेश्वरको आराधना गर्ने मानिसहरूलाई सक्रिय ढङ्गले सेवा गर्न दिँदैन। नेपाली गाउँले भाषामा बाघचाल भन्छ, बाघचाल, बाघचालबाट कोही बेला बाधाहरू आउँछ, बाघचाल गर्छ। अनि यो बारेमा पढ्न भ्याउँदैन म, न्यायकर्ताको पुस्तक तपाईँले 4:22-23 पढ्नुभयो भने, न्यायकर्ताको पुस्तक 4:22-23, अनि त्यसपछि न्यायकर्ताको पुस्तक 5:3-4 पढ्नुभयो भने, त्यहाँ दुईजना अगुवा अनि एउटा चाहिँ सहयोगी अगुवाको बारेमा लेखेको छ। एउटा अगुवा चाहिँ डबोरा लेखेको छ, अर्को अगुवा चाहिँ बाराक लेखेको छ। सहयोगी अगुवाको एउटा स्त्री अगुवा छ, उसको नाम चाहिँ यायल लेखेको छ। यो यायल, बाराक र डबोरा साधारण मान्छे होइन रहेछ, सारा इजरायल राष्ट्रलाई नै लिड गर्न सक्ने क्षमता भएको यिनीहरूले ओहो अचम्म प्रकारको परमेश्वरको उपस्थितिमा गयो। पहिले परमेश्वरको उपस्थितिमा, डबोरा चाहिँ यस्तो साहसी लिडर तर परमेश्वरको उपस्थिति मन पराउने, बाराक भयंकर सेनापति तर परमेश्वरको उपस्थिति मन पराउने, अनि यायल भनेको साधारण एउटा स्त्री परमेश्वरको उपस्थिति। यो तिनजनाले चाहिँ परमेश्वरको उपस्थिति मन पराएको कारणले यो अर्को एउटा वंश, त्यो चाहिँ इजरायल राष्ट्रलाई मन नपराउने परमेश्वरको विरोधी जातिले आक्रमण गर्दै थियो, अनि त्यो आक्रमणको चाल बुझ्नको लागि परमेश्वरले प्रोफेटिक स्पिरिट द्वारा, अगमबानीय आत्माद्वारा डबोरालाई पठाउनु भयो। लडाईको मैदानमा बाराक गएको छ, तर अगमबानीय आत्माद्वारा सहयोग भएको छ, जसले गर्दा सारा इजरायल राष्ट्रलाई छुटकारा मिलेको छ। परमेश्वरलाई धन्यवाद हो, तर यो परमेश्वरको उपस्थितिले मात्रै ल्याएको छ। त गर्दाखेरि अब यो दिनहरूमा हाम्रो जीवनमा हामीले गर्दै गर्न लागेको काम कुराहरूमा हामी यो कुराहरूबाट के सिक्न सकिराखेको छ भने, हामी परमेश्वरको आत्माको अधीनमा बस्नेछौँ अनि परमेश्वरको उपस्थितिमा जानेछौँ। र जसरी भजन सङ्ग्रह 16:11 पदमा अघि हामीले पढ्यौँ, परम प्रभुको उपस्थितिमा आनन्दको भरपुरी छ, परमेश्वरको उपस्थितिमा मात्रै आनन्दको भरपुरी छ। तर एउटा कुरा छ, खुसियाली भनेको चाहिँ नि तलबाट आउँछ, आनन्द चाहिँ माथिबाट आउँछ। यो ह्याप्पिनेस र जोयमा ठुलो फरक छ, ह्याप्पिनेस र जोयमा ठुलो फरक छ, खुसियाली र आनन्दमा ठुलो फरक छ। खुसियाली चाहिँ केएफसी खाँदा आउँछ, खुसियाली चाहिँ रोड टेपिङ घुम्दा आउँछ, खुसियाली चाहिँ वालमार्टमा राम्रो पेन्ट किन्दा आउँछ, राम्रो साडी किन्दा आउँछ, राम्रो जिन्स पेन्ट किन्दा आउँछ, ज्याकेट लाउँदा चाहिँ खुसियाली आउँछ। तर परमेश्वरको उपस्थितिमा चाहिँ माथिबाटको आनन्द आउँछ, अनि त्यही कुरा चाहिँ हामीले चाहना गर्यो भने नि त्यो लङ लास्टिङ आनन्द चाहिँ हामीलाई चाहियो। सबले औँला ठडाउँदै भन्नुहोस् त, हामीलाई लङ लास्टिङ आनन्द चाहियो, एक दिनको एकछिनको होइन, लङ लास्टिङ लगातार रूपमा बसिरहने आनन्द जो परमेश्वरले मात्रै दिन सक्नुहुन्छ। यसकारण म चाहिँ खुसी छु किनभने मैले चाहिँ त्यो लङ लास्टिङ आनन्द पाएँ, लङ लास्टिङ आनन्द पाएँ।
अब तपाईँ मेरो घरमा घुम्दै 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 आउनुहोस्। तपाईँले भन्नुहुन्छ यो बुढोको त चारवटा रङ बिरङको गाडी छ होला। छैन, मेरो एउटा पनि गाडी छैन। तर गाडी नभए पनि के हुन्छ र? मेरो अनुहार हेर्नुहोस् त उज्यालो न उज्यालो छ, किनभने गाडीले, बिल्डिङले, ब्याङ्क ब्यालेन्सले आनन्द दिँदैन। आनन्द त परमेश्वरको उपस्थितिमा आउँछ, परमेश्वरको उपस्थितिमा। अनि त्यो कुरो चाहिँ परमेश्वरले मलाई सिकाउनु भयो, अनि म त्यही कुरो चाहिँ सेयर गर्न माग्छु हजुरहरूसित। हामी आनन्द मनाउ, हालेलुया। परमेश्वरले नै त्यो आनन्द दिन्छ। र गर्दाखेरि म एउटा कुरोतिर गइराखेको छु, लुका आठदेखिको दुई पदमा, लुका आठदेखिको दुई पदमा एकजना स्त्री जातिको बारेमा लेखेको छ। सायद त्यो अघिकै योना अष्टादयकै त्यो व्यभिचार स्त्री नै हुनुपर्छ। यो लुका अष्टादयको दुई पदमा यसरी लेखेको छ, औ कुनै कुनै स्त्रीहरू पनि जो दुष्ट आत्माहरू र रोगहरूबाट निको भएका थिए, मग्दलिनी भन्ने मरियम जसबाट सातवटा भूतहरू निस्केका थिए, सातवटा भूतहरू निस्किने यो मरियम मग्दलिनी एउटा मात्रै होइन अरे, दुईटा मात्रै होइन अरे, पाँचवटा मात्रै होइन अरे, सातवटा भूतले सताएको यो मरियम मग्दलिनीको अनुहार नि तर्स, आफै तर्सेको अरूलाई पनि तर्साउने खालको थियो, आफै तर्सेको अरूलाई पनि तर्साउने खालको थियो। तर प्रभु यीशु ख्रीष्टसित जनका भेट के भएको थियो? सातवटा भूत, एउटा, दुईटा, तिनटा, चारटा, पाँचवटा, छवटा, सातैवटा जब निस्क्यो नि त्यसको रिजल्ट चाहिँ योहन्ना बीस अध्यायको एक पदमा छ। योहन्ना बीस अध्यायको एक पदमा म पढ्नु पर्यो, त्यो मलाई मनपर्छ त्यो पद। यही यो मरियम मग्दलिनी हो। हप्ताको पहिलो दिन बिहान अँध्यारो छँदै मरियम मग्दलिनी च्यानमा आइन्। तिनले ढुङ्गा च्यानबाट हटाएको देखिन्। बडो आनन्दको कुरा चाहिँ के हो भने नि, परमेश्वरको उपस्थितिमा गयो। यो व्यभिचारमा व्यभिचारमा पक्रिएको सातवटा भूतले सताइएको यो मरियम मग्दलिनी छुटकाराले उसलाई पुनरुत्थानको बाटोमा लगेको छ। क्रुसको बाटो हुँदै पुनरुत्थानको बाटोमा लगेको छ। छुटकारा पाउने मान्छे क्रुसमा मात्रै अल्झिँदैन रहेछ, छुटकारा पाउने मान्छे पुनरुत्थानको बाटोमा पनि जाँदो रहेछ। पुनरुत्थानको बाटोमा गयो भने स्योर हो, ऊ परमेश्वरको राज्यको बाटोमा गइसकेको छ। किनभने पुनरुत्थानले महिमाको गेटमा पुर्याउँछ, महिमाको गेटले हामीलाई पिता परमेश्वरको दाहिने हातपट्टि विराजमान भएको राजाहरूका महाराजाको उपस्थिति पुर्याउँछ। र गर्दाखेरि मरियम मग्दलिनी जस्तो सातवटा भूतले सताइएको छोरी छुटकारा पाए पाउँदाखेरि पुनरुत्थानको बाटो रोजेको छ। अनि म विश्वास गर्छु अहिले वचन सुन्दै हामी गर्ने सबै विश्वासीहरू हामी पुनरुत्थानको बाटोमा जाँदैछौँ। सबले यसोबाटै भन्नुहोस् त, हामी पुनरुत्थानको बाटोमा जाँदैछौँ, हामी महिमाको गेटको बाटोमा जाँदैछौँ। त्यसको अर्थ पुनरुत्थानको बाटोमा जाने मान्छेको जीवनबाट परमेश्वरको बदनाम हुँदै हुँदैन, परमेश्वरको सुनाम मात्रै हुन्छ, परमेश्वरको महिमा मात्रै हुन्छ। उसको विचारबाट महिमा, बोलीबाट महिमा, कामबाट महिमा, कदमबाट महिमा, हेराइबाट महिमा, बोलाइबाट महिमा, खाँदा महिमा, जम्मै कुराबाट महिमा हुन्छ। किनभनेदेखि छुटकारा पाएको छ। ओ प्रभुलाई धन्यवाद, यो जेठा छोराको बारेमा मैले हजुरलाई बताएँ। परमेश्वरको उपस्थितिले छुटकारा ल्याउँछ, तर छुटकारा मात्रै ल्याउँदैन रहेछ। अब छुटकारा पाइसकेपछि के हुन्छ भन्दा, छुटकाराको अर्को भाइको नाम चाहिँ माइला छोरा, माइला भाइको नाम चाहिँ आनन्द रहेछ। त आनन्दको बारेमा ग्रिक भाषा र हिब्रू भाषामा थुप्रै नामहरू मध्येमा पाँचवटा कुराहरू म अलिकति अगाडि बढाउँदैछु। मेरो हिसाबमा हिब्रू भाषामा आनन्दलाई PATSHAKE पाठशाक भनेको छ हिब्रू भाषामा, अनि हिब्रू भाषामा RINNAS रिन्ना पनि भनेको छ, अनि हिब्रू भाषामा आनन्दलाई TERUAS तेरुवा पनि भनेको छ, अनि हिब्रू भाषामा आनन्दलाई
एसकेआईआरटीएओ इस्कटाओ पनि भनेको छ, चारवटा शब्द छ आनन्दको बारेमा, तर ग्रिक भाषामा एउटा शब्द छ, त्यो शब्द ग्रिक भाषामा आनन्दलाई ग्रिक भाषामा चाहिँ सिएचएआरए कारा भनेको छ। अब यो यसको अर्थ हामी छोटो रूपमा भए पनि सुनौ। मलाई चाहिँ के लाग्छ भने नि, छुटकारा पाएको मान्छे चाहिँ आनन्दको बगैँचामा घुम्दै गरेको हुन्छ। छुटकारा पाएको मान्छे चाहिँ त्यो लाभ्रे किरा जस्तो हुँदैन, छुटकारा पाएको मान्छे चाहिँ लाभ्रेबाट बाहिर निस्केको पुतली जस्तो हुन्छ। पुतलीलाई ए न उड् न बाबा भन्दा पनि उठ्छै उठ्छ, पुतलीको गुणै उड्ने हो, पुतलीको गुणै उड्ने हो, लाभ्रेको लाभ्रेको गुणै ऊ घस्रिने हो। जबसम्म छुटकारा पाउँदैन मान्छे उड्नु सक्दैन, त्यसले गर्दा परमेश्वरको उपस्थितिले पहिले छुटकारा ल्याउँछ, अनि छुटकाराले मात्रै आनन्दको बगैँचामा लान्छ। अनि मेरो हिसाबमा आनन्द भनेको चाहिँ बगैँचा जस्तो लाग्छ मलाई, अनि बगैँचामा बगैँचा मात्रै नभएर बगैँचामा फुलहरू ढकमक्क सुगन्धित फुलहरू ढकमक्क भइराखेको बेलामा जहाँ फुल फुलेको छ त्यहाँ भमरा आउँछै आउँछ। ओहो, यो त आनन्दको बगैँचामा मात्रै आउँछ, बगैँचा छैन भने भमरा पनि आउँदैन, मौरी त झन् ढिम्किँदै ढिम्किँदैन, मौरी ढिम्किएन भने मौरी आएन भने मह खाने त सपनामै नदेख्दा पनि हुन्छ, सपनामै नदे महको कुरै नगर्नु, महको कुरै नगर्नु, यदि मौरी चाहिँ आएन भने। तर मौरी चाहिँ तब मात्रै आउँछ जब बगैँचा हुन्छ, त त्यो बगैँचा चाहिँ आनन्दको बगैँचा हो। त्यो माइला छोराको नामको कुरा गर्दैछु म। अब पाठशाको अर्थ यसयाको किताब 52:9 अहिले म पढ्नु भ्याउँदैन, यसया chapter 52:9 यो शब्द आएको रहेछ हिब्रू भाषामा पाठशाक। द पाठशाकको अर्थ चाहिँ नेपालीमा भन्दाखेरि आनन्दको गीत चाहिँ हृदयभित्रबाट फुटेर निस्किनु अरे हौ पाठशाकको अर्थ चाहिँ। ओहो, कतिपल्ट चर्चमा हाम्रो आराधना गर्ने लिडरले औ दिदी उठ न, औ भाइ तिम्रो दुईटा हात छैन उठाउ न, हेलो बडा तपाईँको कम्मर मर्काउ न, बिचारा आराधकले माथिबाट कम्ती कोसिस गर्दैन, हात उठाउनुको लागि कम्मर मर्काउनुको लागि नाच्नुको लागि परमेश्वरको उपस्थितिमा पुग्नुको लागि। तर म भन्छु आराधकलाई, तिमीले जबरजस्ती नगर, तिमीले जबरजस्ती नगर, किनभने उसले तल छुटकारा पाएकै छैन, परमेश्वरले नै छुटकारा नदिउन्जेलसम्म उसको हात परमेश्वरको लागि उड्दैन, परमेश्वरको आराधना गर्न गर्न नसक्ने मान्छेको मान्छे चाहिँ कस्तो हुन्छ भनेर कसैले मलाई सोधेकै छैन। म उनलाई यसरी जवाब दिन्छु, परमेश्वरको आराधना गर्न नसक्ने मान्छेको चाहिँ कस्तो हुन्छ भन्दा, उसको दुईटा हातहरू त छ तर दाहिने र देब्रेको कुइनामा 30 केजीको चामल झुन्डाइदिएको छ, तर त्यो दियाबलसले झुन्डाएको, त्यो उसको जीवनको आदतले झुन्डाएको, परमेश्वरको उपस्थितिलाई मन पर्दैन, परमेश्वरको आराधना गर्नु मन पर्दैन, परमेश्वरलाई हात उचालेर उसले स्तुति गाउन सक्दैन, किनभने ऊ भित्र आनन्दको गीत फुटी निस्किँदैन। बल्ल बल्ल बनाएको ख्रिस्ट भजन त नगाएपछि झन् आफैबाट के फुटी निस्किन्थ्यो। र त्यसले गर्दाखेरि परमेश्वरलाई धन्यवाद हो, यो त सधैँ नै परमेश्वरको आराधनामा गइरहने मान्छेको मान्छेलाई तपाईँले हात उठाउ कम्मर मर्काउ उफ्रन उफ्रन भन्नु पर्दैन, उसलाई त अस्तिदेखि नै अघिदेखि नै कहिले सभा सेवकाईमा जाउँ र नाचौ, कहिले सेवकाईमा जाउँ र हात उठाउ, कहिले म मेरो परमेश्वरलाई उचालो भइराखेको हुन्छ, यसलाई चाहिँ पाठशाक भन्दा हिब्रू भाषामा। ओके, अर्को शब्द भजन सङ्ग्रह 126:5 पढ्नु भ्याउँदैन त्यहाँ पनि, त्यहाँनिर हिब्रू भाषामा RINNAH रिन्ना लेखेको रहेछ, रिन्नाको अर्थ चाहिँ घोषणापूर्ण गीत रहेछ, घोषणापूर्ण गीत। अब घोषणापूर्ण गीत भनेको चाहिँ के हो भन्दाखेरि, यस्तो गीत गाउने
तर कोही कोही बेला विश्वासीले यस्तो पनि गीत गाउँछ, म त रोइरहेको बेला एकलै एकलै छु, जीवन निराश कालो बादल छ्याप्पै छोपेको छ, डोरी बेटाको छुइन सिलिङ हेर्दैछु। त्यो पनि गीत हो। यसले गर्दा परमेश्वरको उपस्थितिमा जाने मान्छेले डोरी खोज्दैन, सिलिङ हेर्दैन, उसले घोषणा गर्छ, उसले गीत गाउँदा यसरी गीत गाउँछ, हालेलुया येशु तपाईँले बगाएको रगत विश्वास गर्दा मेरो दाहिने र देब्रे हातबाट भएको साङ्लो कता खस्यो खस्यो, म दुईवटा हातहरूले तपाईँको स्तुति गाउँछु, मेरो ओठमा सेलो टेप छैन म गाउन सक्छु, हृदय अरू कुरोले भरिएको छैन, स्तुति र आराधनाले भरिएको छ। यो नयाँ गीत हो, भर्खर बनिएको। यसै कारणले हालेलुया हाम्रो परमेश्वरले चाहिँ रिन्ना गराउनुहुन्छ, आनन्दको गीत दिनुहुन्छ, घोषणाको गीत हो। अनि दियावलस हार्छ, तपाईँले मैले गाउँदा गाउँदै दियावलस अराठै हुन्छ, ठहरै हुन्छ। तपाईँ र मेरो भजनले दियावलसलाई ठहरै बनाउनै पर्छ। अनि अर्को शब्द छ तेरुवा, TERRUS, तेरुवा, तेरुवाको अर्थ चाहिँ ठुलो स्वरले कराउनु हरे, ओ आनन्दमा कराउने आवाज पनि हुँदो रहेछ। यसै कारणले कोही कोही बेला हाम्रो चर्चहरूमा परमेश्वरको आराधना गर्दा हल्ला किन हुन्छ, हल्ला गर्नै पर्छ, हल्ला गर्नै पर्छ। गड्डीमा पो गएर हल्ला नगर्नु त, क्यासिनो हलमा पो कान्छीको गालामा कोठी 4040 गरेर हल्ला गर्ने काम छैन, कम से कम चर्चमा त हल्ला गर न, किनभने सैतानिक शक्तिलाई, दियावलसको शक्तिलाई ठुलो स्वरले तपाईँले कुकुरलाई भगाउँदै यसरी हजुर गइदिनुहोस् न भ कहाँ जान्छ भनेर कराउँदा मात्रै कुच्छर लुकाएर भाग्छ। त्यसै गरिकन दियावलसलाई भगाउनुमा अलिक ठुलो स्वर चाहिन्छ, र त्यसले गर्दा होला यो तेरुवा भन्ने शब्द आएको छ, ठुलो स्वरले आनन्दित मान्छेले चाहिँ दियावलसलाई भगाउँदा ठुलो स्वरले घोषणा गर्छ। अनि अर्को एउटा हिब्रू शब्द छ कारा, कारा भनेको चाहिँ, कारा भनेको के हो भन्दाखेरि परमेश्वरको काम देखेर त्यसै त्यसै रमाउनु अरे। यो चाहिँ प्रेरित 8:8 लेखेको छ, पढ्नु भ्याउँदैन आज। प्रेरित 8:8 अचम्ब चम्बको आश्चर्य कर्महरू हुँदाखेरि मण्डली रमाएको छ, मण्डली आनन्दित भएको छ। यदि हाम्रो मण्डललाई उज्यालो बाटोमा लाने हो भने परमेश्वरको आत्मालाई काम गर्न दिनुपर्छ। परमेश्वरको आत्माले काम गर्न थालेपछि मण्डलीलाई रमाउन खुसी आउन भन्नु पर्दैन, परमेश्वरको आत्मा आफैले छुटकारा दिएपछि मण्डली आफै रमाउन थाल्छ। यसै कारणले परमेश्वरको आत्मालाई हाम्रो जीवनमा काम गर्न दिउँ। अनि अर्को एउटा शब्द छ हिब्रू भाषामा SKIRTOTAO, स्कटाओ, स्कटाओ भनेको चाहिँ दुःखमा पनि रमाउँदै उफ्र अरे हौ, दुःखमा पनि रमाउँदै उफ्रिने मान्छे चाहिँ त्यो संसारको मान्छे दुःखमा रमाउनु सक्दैन। भर्खरै मात्रामा नाम भन्दिन, ब्याङ्कमा 69 करोड राखेर जीवनलाई अन्त गरे, बडो दुःख लाग्दो कुरो, संसारको मान्छे धन सम्पत्ति भएर पनि त्यसले पनि जोगाउनु सक्दैन रहेछ, तपाईँ न्युज हेर्नलाई थाहा भइसकेको छ। यसकारणले म घोषणा के गर्दैछु भने, घोषणा के गर्दैछु भने स्कटाओ भनेको चाहिँ दुःखमा आपतमा विपदमा, अङ्ग्रेजीमा यसरी टु लिभ फर जोय भनेको छ, टु लिभ फर जोय, आनन्दको लागि प्रुफ प्रुफ उफ्रिनु अरे हौ, आनन्द आएको मान्छे नि उफ्रिनु सक्छ। फटेङ्ग्रा र सलह के उफ्रिन्छ, त्यो भन्दा बेसी परमेश्वरको नजिकमा गएको मान्छे उफ्रिन्छ। र विश्वासी हुँदैमा उफ्रिँदैन होला, तर परमेश्वरको उपस्थितिलाई साँचो ढङ्गले अनुभव गरेको मान्छे मात्रै उफ्रिनु सक्छ। प्रभुलाई धन्यवाद हो। हाम्रो जीवनमा यस्तो आपद र विपद कति आयो, एकपल्ट मलाई गान्तोकदेखि पनि पारी, हाम्रो सिक्किमको कुरा गर्दैछु म, सिक्किम भनेको अर्को एउटा स्टेट हो, त्यहाँको सामदोङ भन्ने ठाउँकोहरूले मलाई त्यति बेला कल गर्यो, हजुर हाम्रो ठाउँमा 5 दिनको लागि प्रचार गर्न, सुसमाचार प्रचार गर्नको लागि आइदिनुहोस् न भन्यो। त्यो ठाउँमा चर्च थिएन त्यति बेला,
अनि ठिक्कै जान्ने जाने बेलामा त मेरो यसो हेरेको त जुत्ता थिएन, जुत्ता थिएन। अनि अब जुत्ता थिएनको अर्थ जुत्ता किन्ने पैसा पनि पो थिएन हौ। तर प्रयास दिनको लागि म सुसमाचार प्रचार गर्नु चाहिँ जानु पर्ने, अनि मेरो श्रीमतीलाई गएर मैले अनुमति त माग्नु पर्यो। कसो गर्नु पर्ने हौ, दार्जिलिङदेखि गान्तोक, गान्तोकदेखि सामदोङ पुग्नु पर्छ, के गरौँ भनेको त जुत्ता छैन नजाऊ अरे। अनि मैले भने खुट्टाले प्रचार गर्दैन मुखले गर्छ, म हिँडे मेरो पालो कालो गम्बुट लगाए। अनि दार्जिलिङ बजारमा पुगेको त दार्जिलिङ बजारको मान्छेहरू फेसनदार, टाउकोदेखि कुम कुमदेखि कम्मर कम्मरदेखि मेरै गम्बुट हेर्दा रहेछ। मैले भने हेर हेर गम्बुट त हो नि, अब के हुन्छ, मेरो जुत्तै छैन भन्नु मिल्दैन उनीहरूलाई, गम्बुट हेर। गान्तोकमा पनि गम्बुटै हेरे सबैले। त्यसपछि एक जयमसी गरेको थिएँ, एल्डर बाबुकोमा पुगेको थिएँ, जयमसी एल्डर बाबु गरेर जयमसी गरेको त के सम्झ्यो पनि एउटा भाले पो शहीद भएछ। कोही एक बोल सुप भयो है मलाई, त्यसपछि सुतायो बिहान। अब म सामदोङ भन्ने ठाउँमा जाउँ भनेर तयारी हुनु आँटेको त गुरुआमा आएर मलाई के भन्छ भनेको त, मास्टर बाबु हजुरलाई कति नम्बर जुत्ता लाग्छ भन्छ, यहाँ दाँतै मोलेको छुइनँ बिहान बिहानै, कोही बेला चार कोही बेला पाँच भनिदिए। भरे त म सुतेको पलङ मुनि राति मेरो खुट्टा नाप्यो कि क्या हो, बजार पुगेर जुत्ता ल्याएको रहेछ। अनि मैले चाहिँ मनमा पहिला नै भनेको थिएँ उल्टा चमडाको खैरो खैरो चेनवाला जुत्ता लाउनु पाएको भए पनि हुने, आफ्नोमा त किन्ने अभिज्ञता छैन। नभन्दै यसो हेरेको त नयाँ मोचा लगाएपछि त यसो हेरेको त खैरो न खैरो चमडावाला जुत्ता छ। मेरो मलाई सट्टै लगाएको त ठिकै भयो। अब जुत्ता ठिकै भएपछि नातु गम्बुट पो बोकिन्छ र मेरो पाला गम्बुटलाई सलाम ठोकेर हिँडिदिए। अनि यस्तो दिनहरू पनि थियो, तर पनि म आनन्दित भएँ। जुत्ता थिएन र पनि सुसमाचार भयो, गम्बुट मात्रै भएमा पनि हेरे आत्माले प्रभुलाई पायो नि त त्यो ठाउँमा। यदि जुत्ताको कारणले चाहिँ मैले सुसमाचारमा नगएको भए नि म छुटकारा नपाएको मान्छे हो। तर परमेश्वरलाई धन्यवाद हो, आत्मामा छुटकारा भएको मान्छेलाई गोजीभरि पैसा हुनु पर्दैन रहेछ, खुट्टैभरि अचम्मको जुत्ता हुनु पर्दैन रहेछ। यो मेरो अनुभव हो, म आशा गर्छु हामीले आनन्दको बारेमा सुन्यौँ। म तेस्रो कुरामा जाँदैछु। अब छुटकारा पाएको मान्छेकोमा आनन्द हुन्छ, आनन्द पाएको मान्छेको चाहिँ तेस्रो साइला छोराको नाम चाहिँ चम्किलो अनुहार हो। म एउटै मात्र खण्ड पढ्न चाहँदैछु, मत्ती रचित सुसमाचार 17 अध्यायको 2 पदमा यसरी लेखेको छ। मत्ती 17 अध्यायको 2 पदमा अनि तिनीहरूका सामने उहाँको रूप परिवर्तन भयो, उहाँको चेहरा सूर्य झैं चम्क्यो, औ उहाँको वस्त्र ज्योति झैं सेतो भयो। बडो रमाइलो कुरा चाहिँ यहाँ के छ भने रूप परिवर्तन डाँडामा प्रभु यीशु ख्रीष्टले पत्रस योन्ना र याकुबलाई तल बेसीमा होइन भन्ज्याङमा होइन भन्ज्याङबाट डाँडामा लग्यो, अनि दाहिनेतिर होइन देब्रेतिर होइन प्रभु यीशुले उहाँको उपस्थिति देखाउनु भयो। अनि त्यहाँ लेख्छ 2 पदमा प्रभु यीशु ख्रीष्टको अनुहार हेरे अरे पत्रस योन्ना र याकुबले, सूर्य भन्दा पनि अझ चहकिलो थियो अरे प्रभु यीशुको अनुहार। यसै कारणले पत्रस योन्ना र याकुबको अनुहार पनि उज्यालो न उज्यालो भयो। परमेश्वरको उपस्थितिमा जाने मान्छेको जीवनमा छुटकारा मात्रै आउँदैन, आनन्द मात्रै आउँदैन, अनुहारमा पनि ज्योति नै चम्किने रहेछ। यसै कारणले म विश्वास गर्छु आजको हाम्रो टपिक चाहिँ परमेश्वरको उपस्थितिले जन्माउँछ, नम्बर 1 छुटकारा, नम्बर 2 आनन्द, नम्बर 3 चम्किलो ज्योतिले भरिएको अनुहार। यस कारणले वचन सुन्दा सुन्दै तपाईँ उज्यालो भइसक्नु भएको छ, वचन सुन्दा सुन्दै तपाईँ ज्योतिले भरिनु भएको छ, अनि ज्योतिले भरिएको मान्छेको जीवनमा नम्बर 1 चमक ल्याउँछ, मत्ती 17:2। नम्बर 2 ज्योतिले भरिएको मान्छे चाहिँ कम्मर हल्लाउनु सक्छ। दोस्रो सामुएल 6:5 म अहिले पढ्दिनँ। परमेश्वर छुटकारा पाएको दाउद चाहिँ, दाउद त्यहाँ नाचेको कुरा छ, अर्थ कम्मर हल्लियो हल्लियो,
मेरो हिसाबमा कम्मर हल्लियो, दाउद नाचेको छ, किन उसको अनुहार उज्यालो न उज्यालो थियो, परमेश्वरको उपस्थितिको अनुभव गर्दाखेरि उसलाई नाचु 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 मन लागेको होइन, नाचि पनि भाल्यो ऊ त। त्यसले गर्दाखेरि तपाईँ नाच्न सक्नुहुन्छ, आनन्दले तपाईँलाई नाच्ने बनाउँछ, डान्स गर्ने बनाउँछ, कम्पिटिसनको डान्स होइन तर परमेश्वरलाई खुसी बनाउने डान्स, परमेश्वरलाई खुसी बनाउने डान्स। अनि श्रेष्ठ गीत 4:16 अहिले पढ्दिन म, त्यहाँ यसो लेखेको छ, परमेश्वरको उपस्थितिमा चाहिँ आनन्दको मन्द बतास आउँछ अरे, बहार आउँछ अरे, मन्द सिरी बतास आएर शान्त बनाएको जस्तो हुन्छ अरे। अनि श्रेष्ठ गीत 4:9, 12 र 14 यसरी लेखेको छ, आनन्दले चाहिँ हामीलाई ओडारमा लाँदैन रहेछ, आनन्दले चाहिँ हामीलाई उज्यालो अनुहार भएका मान्छेहरू चाहिँ नि ओडारतिर होइन अरे, बगैँचातिर जान्छ अरे। ओहो प्रभुलाई धन्यवाद, आनन्दको बगैँचामा परमेश्वरले लानुहुन्छ। अनि अन्तमा श्रेष्ठ गीत 1:12 चाहिँ भन्छ, परमेश्वरको उपस्थितिमा भएको मान्छे मान्छेको जीवन चाहिँ नि सुन्तला जस्तो हुन्छ अरे, पाकेको सुन्तला जस्तो हुन्छ अरे। नम्बर 1, सुन्तला सुन्दर हुन्छ, नम्बर 2, सुन्तला स्वादिलो हुन्छ, नम्बर 3, सुन्तला सुगन्धले भरिएको हुन्छ, 3 कुरा हुन्छ सुगन्ध सुन्तलामा। त्यस्तै परमेश्वरको उपस्थितिलाई मन पराउने पनि पाकेको न पाकेको सुन्तला जस्तो हुन्छ। यसकारण तपाईँ सुन्तला भइसक्नु भएको छ, अब सुन्दर तपाईँ प्रभुको महिमा